बजारमा केही सहजता तरलतामा केही सहजता बिल्डअप भइरहेछ यो भनिराख्दा सधैँ सहजता रहँदैन फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ होइन ट्याक्सहरू मार्फत त्यस गरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार इस्यु क्यालेन्डर अनुसार करिब करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ त्यो रेगुलर हो फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले यो क्यालेन्डरभित्रकै कुरा हो त्यस गरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ रिफाइनेन्स अलाउ गरेका थियौँ त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको अब यसको असर पुसमा पर्छ तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी सहजताको लागि गरेको प्रयास यहाँहरूले अलिक गहिरिएर हेरिदिनु भयो भने एउटा छुट्टै आलेख छुट्टै अनुसन्धानात्मक लेख बन्न सक्छ 1-1.5 वर्षको लिक्विडिटी सहजता होइन करिब करिब 97 खर्बको लिक्विडिटी गत वर्ष 1 वर्षमा मार्केटलाई राष्ट्र ब्याङ्कले दिएको छ कुनै पोइन्ट अफ टाइममा कन्करेन्टली 2-2.5 खर्ब लिक्विडिटी मार्केटमा राष्ट्र ब्याङ्कले दिएको छ अथवा आफ्नो पैसा बजारलाई दिइरहेछ त्यसले गर्दा हामीले आफ्नो पार्टबाट गर्नुपर्नेहरू काम गरि नै रहेछौँ तैपनि बजारमा त्यो खालको सहजता भइरहेको छैन यो कारण के हो भन्ने सन्दर्भमा हामीले बुझ्न जरुरी छ त्यस पछाडिको मेन कारण भनेको हाम्रो बिओपी हो बिओपी किन डेफिसिट भइरहेछ त भन्दा हाम्रो इम्पोर्ट बेसी हो त्यसै गरी हाम्रो सर्भिसमा पनि नेट डेफिसिट हामी बिहोरिरहेछौँ पछिल्ला दिनहरूमा चाहिँ राम्रो खालको हामीले यो रेमिटेन्स इन्फ्लो पाइरहेछौँ जसको असरस्वरूप हामीलाई यो लिक्विडिटी सहजता बनिएको छ तर यसलाई अझै सहज बनाउने सिलसिलामा चाहिँ हामीलाई के जरुरी छ त भन्दा एक खालको फ्लो रिसाइक्लिङ मार्केटमा हुन जरुरी छ लगेको ऋण केही न केही रूपमा ड्यू कोर्समा चाहिँ तिरिनुपर्छ तब मात्रै बजारमा लिक्विडिटी त्यही अनुसार आउँदै जान्छ लगेको पैसा चाहिँ तिरिँदैन भने आफै त ब्याङ्कमा पैसा त बन्दैन यो खालको कुराहरूमा चाहिँ हामी मार्केटमा पनि सहज हुन के अरे सजग हुन जरुरी छ अहिलेको सहजतालाई हामीले एकदमै ख्याल गर्दै भोलि त्यस आउन सक्ने अरू चुनौतीहरूलाई पनि ख्याल गर्दै हामी प्लान गरिरहेछौँ मार्केटलाई हामी सहज बनाउँछौँ भने तर के त भने मार्केटमा भएको इनडिसिप्लिन मा फाइनेन्सियल सेक्टरमा भएको विकृतिहरूलाई चाहिँ अप्ठ्यारो बेलामा सुधार्नु हुँदैन भन्न थाल्यो भने त्यो सुधार कहिले पनि हुँदैन त्यो विकृति सधैँ रहन्छ झन् हामीलाई समस्या पर्न सक्छ हिजोको विकृतिको कारणले आज केही व्यापारी अथवा केही व्यवसायी केही ऋणी हरूलाई अप्ठ्यारो परेको छ भने त्यो विकृति निरन्तर रह्यो भने भोलि झन् अरूलाई अप्ठ्यारो पर्छ त्यसकारण हामीले त्यस्ता विकृतिहरू समयमै चिर्नुपर्छ सुधार गर्नुपर्छ त्यो प्रक्रियामा नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्क आफ्नो ठाउँबाट लागि परेको छ